करणजीत कौर बोहरा उर्फ सनी लियोन हो, वास्तविक नाम यही हो। इंडो कनाडियन अमेरिकन अभिनेत्री, व्यवसायी र पूर्व पर्न फिल्महरूको अभिनेत्री हुन्। उनलाई हिन्दी फिल्महरूमा आउनुभन्दा पहिले धेरै प्रकारका संगठनहरूको विरोध पनि उनले झेल्नु परेको थियो, किनकि उनको ब्याकग्राउन्डको कुरा गर्ने हो भने उनलाई संसारले चिन्छ र भारत जस्तो देशमा त्यहाँका मानिसहरूको भावनाहरू छिट्टै आहत हुने गर्दछ। खैर, इन्डस्ट्रिज भन्दा पनि धेरै मानिसहरूको कुरा गर्दाखेरि उनको विरोधको स्वर एकदमै चर्को उठेको थियो, तर पनि उनले भारतको भट्ट कैम्पको साथमा हिन्दी फिल्महरूमा उनले ब्रेक प्राप्त गरिन् र पहिलो पटक जब बिग बोसको घरमा महेश भट्टले उनलाई देखे, त्यसपछि आफ्नो फिल्ममा उनले उनलाई कास्ट गर्ने अफर पनि दिएका थिए। सनीको जन्म सार्निया ओटेरिया कनाडाको एउटा सिख पन्जाबी परिवारमा भएको थियो। उनका पिताको जन्म तिब्बतमा भयो, त्यसपछि उनी दिल्लीमा रहन थाल्न सुरु गरे। त्यसै उनकी आमा हिमाचल प्रदेशकी थिइन्। उनको परिवारमा सनीको दाखिला अथवा सनीको एन्ट्री कैथोलिक स्कुलमा उनले गराए। यो यस कारण पनि भयो किनकि उनलाई लाग्दथ्यो कि पब्लिक स्कुलमा जाँदा सनीको लागि सुरक्षित छैन। सनीले डेनियल वेबरसँग बिहे रचाइसकेकी छिन् भने सनीले 2018 एउटा छोरीलाई पनि एडप्ट गरेकी छिन्। त्यसपछि उनले सेरोगेसीको सहयोगले दुईवटा बच्चालाई पनि जन्म दिइसकेकी छिन् र कुल 3 बच्चाकी आमा छिन्। सनीको करियरको कुरा गर्दाखेरि पहिलो रियालिटी सो बिग बोसमा उनी देखिएकी थिइन् भने उनको पहिलो सुरुवाती फिल्म जिस्म 2 उनी देखिएकी थिइन् र जसपछि उनी आलोचकहरूको कडा प्रतिक्रियामा उनी आइसकेकी थिइन्। त्यसपछि उनले बलिउडमा धेरै सङ्घर्ष गर्नु पर्यो किनकि उनी पूर्व पोर्न स्टार थिइन्। त्यसकारण कुनै पनि निर्माता निर्देशक आफ्नो फिल्ममा उनलाई लिन चाहँदैन थियो। हुन त यसको बावजुद पनि उनले अभिनयको आफ्नो एउटा पकड बनाइराखिन् र त्यो कारण पनि उनले धेरै फिल्महरूमा काम गरिसकेकी छिन् र आफ्नो अभिनयको प्रतिभा उनले देखाइसकेकी छिन्। सनीमाथि एउटा वेब सिरिज करणजीत कौर पनि बनिसकेको छ जसमा सनीले आफै अभिनय पनि गरिसकेकी छिन्। हिन्दी फिल्म क्षेत्रमा आउनुभन्दा पहिले र त्योभन्दा अगाडि पोर्न फिल्महरूमा पनि प्रवेश गर्नुभन्दा पहिले उनी जर्मन बेकरी जिफी लुबमा काम गर्ने गर्दथिन्। त्यसपछि उनले आफ्नो एउटा साथी जो कि पोल डान्स कुनै ठाउँमा गर्दथिन् उनको सम्पर्कमा आइसकेपछि सनी को पनि जोन स्टिम्ससँग उनको भेट भयो, जो एक प्रकारको उनी एजेन्ट थिए। उनले सनीलाई जे एलनसँग पनि उनले भेट गराए, जो कि पेन्ट हाउसमा थियो र तिनी पेन्ट हाउसका म्यागजिन का चित्रकार पनि थिए। जब उनले त्यो पोर्न करियरको लागि आफ्नो नाम उनले बताउनु पर्यो, त्यतिखेर उनले आफ्नो नाम कर्णजीत नाम नभनिकन सनी नाम उनले बताइन्। सनी नाम बताइसकेपछि लियोन नाम पछि उनले बब गियोनीले उनलाई पेन्ट हाउसमा दिएका थिए, जो कि त्यो पेन्ट हाउसका पूर्व मालिक थिए। लियोनले पेन्ट हाउसको लागि चित्र उनले एउटा फोटोसुट गरे र त्यसपछि पेन्ट हाउसबाट 2001 पेन्ट अफ द मन्थ राखेर उसलाई एक्जिबिट गरे। त्यसपछि 2001 हस्लर म्यागजिनको संस्करणमा हस्लर हनीको सम्मान पनि उनले उनलाई सनीलाई दिए। सन् 2002 उनले आफ्नो पहिलो पोर्न फिल्म पेन्ट हाउस भिडियो भर्चुअल हरेम उनले आफ्नो सकाइन्। त्यसपछि सनीले त्यहाँ
जुन भूमिका निभाएकी थिइन् त्यसमा 2004 उनलाई फेरि अर्को अफर आयो। उनले फिल्म द गर्ल नेक्स्ट डोर बाट हलिउडमा आफ्नो सुरुवात पनि गरिन् र उनको अन्तिम पर्न मुभी भनेको चार्लीज गर्ल जर्जिया जोन्स 2013 रह्यो। 2016 सनीले एक कन्नडाई वृत्तचित्र जीवनी जुन कि आफ्नै बायोग्राफी थियो त्यो पनि उनले आफै गरिन्। सनीको पहिलो फिल्मको नाम सनी नै थियो र पोर्न इन्डस्ट्रीमा पाइला टेक्न साथ उनले लेस्बियन सिन मात्र गर्ने एउटा अटोट गरेकी थिइन् र त्यसपछि पनि उनका फ्यान फलोइङ बढ्दै गएर लोकप्रियता उनले अत्याधिक प्राप्त गरेकी थिइन्। त्यो लोकप्रियताको फाइदा पनि उनले प्राप्त गरिन्। फिल्म निर्देशक बनेर पनि एडल्ट फिल्म कन्टेन्ट बनाएकी र उनले इन्टरनेटको माध्यमबाट धेरै पैसा कमाएकी छिन् र 2005 एमटिभी इन्डियाको लागि पनि एमटिभी अवार्ड्सको दौरान रेड कार्पेट रिपोर्टर्सको भूमिका पनि उनले निभाएकी छिन्। सनीले एडल्ट फिल्महरूको बाहेक केही टिभी सोहरूमा पनि काम गरेकी छिन्। बलिउडमा लामो इनिङ खेल्नका लागि सनी लियोन ले धेरै मेहनत पनि गरेकी छिन् र उनले हिन्दी भाषामा पनि एकदम राम्रो काम गरेकी छिन् जुन उनका फिल्महरूमा पनि हेर्नलाई हामी हेर्न सक्छौँ। र आगामी दिनमा पनि सनी लियोनको जुन भूमिका छ त्यो अझ प्रकट प्रगाढ अझै सङ्कलित अझै मेहनती र अझै पनि लगनशीलताका साथ हामी देख्न सक्छौँ।